Hello everyone, welcome back to my channel. It's me Soni and I'm back with another video. आजको भिडियोमा चाहिँ म एकदम सिम्पल एभ्रीडे मेकअप लुक गरेर देखाउँदै छु है. And if you are watching my videos for the first time, then please do subscribe to my channel and don't forget to hit the bell button to get notified every time I upload a new video. ओके, अब यदि हजुरहरूलाई कसरी क्रिएट गर्ने यो लुक भनेर हेर्न मन छ भने चाहिँ प्लिज स्टे ट्युन, लास्टसम्म भिडियो हेरिदिनु होला. फर्स्टमा चाहिँ म मेरो आइब्राउज बनाउँछु अनि सिम्पल एभ्रीडे मेकअप लुकमा चाहिँ मलाई खासै मेरो आइब्राउज एकदम डार्क अनि एकदमै फिल्ड इन त्यस्तो खालको आइब्राउज मन पर्दैन. सो एकदम नेचुरल खालको आइब्राउज बनाउँछु. अनि त्यो बनाउनलाई चाहिँ हजुरहरूले सोप लिए पनि हुन्छ और हेयर व्याक्स लिए पनि हुन्छ है. त्यसलाई चाहिँ फर्स्टमा यो हेयरलाई कोम गरेर हल्का बुसी देखोस् अनि यो हेयरहरू चाहिँ एउटै ठाउँमा स्टिक भएर बसोस् भने चाहिँ हेयर व्याक्सले कोम गर्छु. अनि अब यो छैन भने साबुनले गर्दा पनि हुन्छ है. अनि यसपछि चाहिँ जहाँ जहाँ खाली हुन्छ नि यो स्पेसहरू जहाँ जहाँ खाली हुन्छ त्यहाँ मात्रै आइब्रो पाउडर लिएर चाहिँ फिल गरिदिन्छु है. म चाहिँ यो जोर्डानाको 3-in-1 आई शेपर भन्नेले फिल मात्रै गरिदिन्छु जहाँ जहाँ स्पेस खाली हुन्छ नि यहाँ हो त्यो मात्रै गर्छु. अनि त्यो गर्नको लागि चाहिँ म चाहिँ यस्तो यो लिन्छु है. अनि यस्तो यो आइब्रो ब्रसमा चाहिँ यसमा यो हेयर व्याक्स हल्का लिन्छु है यसको स्पुलीमा. अनि धेरै भएकोलाई चाहिँ यसरी हातमा यसरी लिन्छु है. गरिसकेपछि चाहिँ कोम गरेर कपाललाई माथि माथि लैजान्छु है. यस्तो गऱ्यो भने चाहिँ अलिकति बुसी देखिन्छ कि आइब्राउज. हेर्नु त यताको र यता अलिक बाक्लो देखिरहेछ नि होइन. अब यसरी हेयर व्याक्स लगाइसकेपछि चाहिँ हेर्नु त यो यहाँ माथि माथि कपालहरू माथि माथि गएको छ नि एक्स्ट्रा हो, यसलाई चाहिँ यसरी सेप बनाउँछ है. अब यदि यो हेयर व्याक्स ड्राई भइसकेपछि चाहिँ यो आइब्रो पाउडर लिन्छु अनि यसले फिल गर्छ है. अनि यदि हजुरसँग आइब्रो पाउडर छैन भने आई स्याडो अलिकति डार्क ब्राउन आई स्याडो अथवा ब्राउन कलरको आई स्याडो लिएर फिल मात्रै गरिदिँदा हुन्छ है. अनि अब एभ्रीडे मेकअप लुकमा चाहिँ खासै यो आइब्राउज एकदमै बाक्लो अनि एकदमै फिल्ड इन राम्रो देखिँदैन है. त्यही भएर जति सक्दो नेचुरल देखाउनु पर्यो. अनि यहाँनिर हेर्नु त यहाँनिर मेरो स्पेस खाली छ है. यहाँ भयो अनि यहाँ हो यहाँनिर चाहिँ फिल गर्छ है त. यसरी हेयर स्ट्रोक बनाउन जसरी यसरी तान्छु जहाँ जहाँ खाली छ. अनि यहाँ अगाडि चाहिँ एकदमै थोरै लिएर हल्का यसरी लाइन बनाउँछु एकदमै लाइटली. अब आइब्रो सबै फिल भइसकेपछि चाहिँ यसलाई हल्का क्लिन अनि शार्प देखाउनको लागि चाहिँ कन्सिलर लिएर तल मात्रै क्लिन गर्ने र माथि गर्नु पर्दैन. तल मात्रै यो एलिगलको कन्सिलर यसको चाहिँ सेड हो मिडियम बेस है. यो लिएर चाहिँ म क्लिन गर्छु. यस्तो फ्ल्याट ब्रसमा लिने अनि त्यसपछि मजाले क्लिन गर्ने है. अब यसरी कन्सिलर लगाएर क्लिन गरिसकेपछि चाहिँ यस्तो बफिङ ब्रस लिन्छु अनि यसलाई ब्लेन्ड गर्छु है. ब्लेन्ड गर्दाखेरि चाहिँ जहिले पनि तल तान्ने. यो आइब्राउज भइसकेपछि चाहिँ नाउ लेट्स मुभ टु आवर फेस. अनि फेसको लागि चाहिँ अब मैले मोइस्चराइजर लगाइसकेँ अनि त्यसपछि सनस्क्रिन पनि लगाइसकेँ एकदम इम्पोर्टेन्ट पार्ट. अनि त्यसपछि चाहिँ प्राइमरको लागि चाहिँ एसेन्सको फ्रेस एन्ड फिट अवेक प्राइमर भन्ने प्राइमर लगाउँदैछ है. यो चाहिँ हल्का ग्लोई बनाउँछ कि फेसलाई. अनि हामीलाई चाहिँ नेचुरल खालको लुकमा अलि फेस हल्का ग्लोई देख्यो भने राम्रो देखिन्छ नि त. सो म यो युज गर्छु. अनि यदि हजुरहरूको चाहिँ पोर्सहरू धेरै छ ओइली स्किन छ भने चाहिँ जता जता पोर छ नि हो त्यो चाहिँ पोर फिलिङ प्राइमर्सहरू चाहिँ लगाउनुहोस् है. यहाँनिर यहाँ हुनसक्छ यो टी जोन एरियामा चाहिँ जता जता पोर छ हजुरहरूको त्यहाँ चाहिँ पोर फिलिङ प्राइमर्सहरू लगाइदिनुहोस् है त ओइललाई कन्ट्रोल गर्नलाई अनि यो पोर्सहरूलाई हाइड गर्नको लागि. अब हेर्नु त अघि नै भन्दा स्किन यतिकै ग्लोई देखिसक्यो नि है. अब यो प्राइमरलाई चाहिँ एकछिन फेसमा अब्जर्भ हुन टाइम दिन्छु अनि त्यसपछि नेक्स्ट स्टेप गर्ने है. प्राइमर पछि चाहिँ एउटा कन्सिलर लिन्छु है. अनि कन्सिलर लिएर चाहिँ अब मेरो कता कता प्रब्लम एरियाजहरू छ त्यहाँ डार्कनेसहरू हुनसक्छ अथवा यस्तो रेडनेसहरू हुनसक्छ त्यो हाइड गर्नको लागि चाहिँ कन्सिलर लिएर अनि त्यसलाई लगाएर ब्लेन्ड गर्छु. मलाई चाहिँ नेचुरल एभ्रीडे मेकअप लुकमा चाहिँ खासै मलाई फाउन्डेसन लगाउन मन लाग्दैन है. कहिलेकाहीँ म बिबी क्रिम पनि लगाउँछु बट मेरो बिबी क्रिम मैले सकेको रहेछ. सो म कन्सिलर लिन्छु अनि कन्सिलर लिएर चाहिँ कता कता डार्कनेस छ त्यहाँ लगाउँछु है. अनि कन्सिलरको लागि मलाई चाहिँ मनपर्ने मेरो एकदमै फेभरेट भनेको चाहिँ यो निक्सको कन्सिलर हो.
बट अब यो जहाँ पनि अभाइलेबल हुँदैन, मैले इन्डियाबाट लिएको हो। सो यो छैन भने हजुरहरूले एलेगलको कन्सिलर लिएर पनि गर्दा हुन्छ है। यो चाहिँ मेरो आफ्नै स्किन टोनसँग म्याच हुने कन्सिलर लिन्छु है। अनि पहिला चाहिँ अन्डर आइजको यो डार्कनेसलाई हाइड गर्छु है। अनि धेरै लगाउँदिनँ, यहाँनिर लगाउँछु। हाम्रो यो एरिया चाहिँ हो क्या निलो निलो हुन्छ नि, हो यो यहाँ लगाउँछु। अनि यसरी यहाँनिर लगाइ यति लगाइसकेपछि चाहिँ हजुरहरूले ब्युटी ब्लेन्डरले ब्लेन्ड गरे पनि हुन्छ, ब्रसले ब्लेन्ड गरे पनि हुन्छ है। म चाहिँ यो यस्तो बफिङ ब्रसले यहाँनिर कन्सिलर, यहाँको कन्सिलर चाहिँ पहिला यसले ब्लेन्ड गरिहाल्छु है। यो सबै ब्लेन्ड गर्नलाई चाहिँ एउटा स्पन्ज लिन्छु है, त्यसले ब्लेन्ड गर्छु। अनि यो कन्सिलर फाउन्डेसनहरू ब्लेन्ड गर्दाखेरि चाहिँ जहिले पनि यसरी ड्याब गरेर गर्ने, यस्तो गरेर नतान्ने कतिपय नै। त्यो गऱ्यो भने चाहिँ यताउति मुभ हुन्छ कि। अब यति ब्लेन्ड भइसकेपछि चाहिँ यो मेबेलिनको फिटमीको कम्प्याक्ट पाउडर लिएर चाहिँ म सेट गर्छु है, होल फेस सेट गर्छु। पहिला चाहिँ यहाँ कन्सिलर लगाएको ठाउँमा सेट गरिहाल्छु है। त यो अन्डर आइजमा छिट्टै क्रिज हुन्छ। फेस पुरै सेट गरिसकेपछि चाहिँ यो ल्याक्मेको आइकोनिक काजल लिएर चाहिँ म मेरो आइजलाई टाइट लाइन गर्छु है, यो माथिको। अनि यो गऱ्यो भने चाहिँ हाम्रो यो ल्यास ब्यान्ड छ नि अलिक बाक्लो देखिन्छ कि। अनि फल्स ल्यासेस नलगाउँदाखेरि पनि अलिकति यो ब्यान्ड बाक्लो भएर ल्यासेस पनि अलिक बाक्लो भएको जस्तो देखिन्छ है। मैले गर्ने अब नेचुरल एभ्रिडे मेकअप लुकमा चाहिँ मलाई चाहिँ मेरो आइज एकदम हेभी मन पर्दैन है, एकदमै नेचुरल अनि लाइट देखोस् जस्तो लाग्छ। सो त्यो गर्नको लागि चाहिँ पहिला मेरो आइजलाई प्राइम गर्छु है म कन्सिलर लिएर। यो स्पन्जले चाहिँ यसलाई ब्लेन्ड गर्छ है त, यो कन्सिलरलाई। कन्सिलर लगाएर ब्लेन्ड भइसकेपछि पाउडरले म हल्का सेट गरिदिन्छु है यसलाई। ब्राउन्जर लिएर चाहिँ यस्तो फ्लफी ब्लेन्डिङ ब्रसमा लिन्छु अनि त्यसरी ओभरअल यो सबै क्रिज एरियामा मजाले लगाइदिन्छु है। अनि यो गर्नलाई चाहिँ हजुरहरूलाई आइस्याडो प्यालेट पनि चाहिँदैन कि, यस्तै ब्राउन्जर लियो अनि त्यसपछि मजाले सुई लगाइदियो। ब्राउन्जर अथवा कन्टुरले पनि हुन्छ है। यो गरिसकेपछि चाहिँ यो ल्याक्मेको आइकोनिक काजल लिन्छु है। विङ लाइनहरू केही बनाउँदैन, नर्मल लाइन मात्रै बनाउँछ है। यो लाइनर लगाइसकेपछि चाहिँ यसलाई हल्का स्मच गर्छ है। मलाई चाहिँ हल्का स्मच भएको मनपर्छ। अनि त्यो गर्नको लागि चाहिँ अघि हामीले जुन आइब्रो पाउडरले फिल गरेको थियौँ नि आइब्रोज, हो त्यही लिएर चाहिँ हल्का स्मच गर्छ है। ब्ल्याक कलरको आई स्याडोले गर्दा पनि हुन्छ, अरू यस्तोले गर्दा पनि हुन्छ। यो लाइनर स्मच भइसकेपछि चाहिँ ल्यासेसलाई कर्ल गर्छु अनि कर्ल गरेर मस्कारा लगाउँछु है। अनि ल्यासेसहरू कर्ल गर्ने बेला यस्तरी क्लिप गर्ने अनि हल्का खोल्ने है, अनि फेरि क्लिप गर्ने। यति गरिसकेपछि चाहिँ यो एसेन्सको गेट पिक ल्यासेस भोल्युम बुस्ट भन्ने मस्कारा लगाउँदैछु है। एभ्रिडे मेकअप लुकमा चाहिँ हजुरहरूले ल्यासेस लाउनै पर्छ भन्ने छैन, बट मलाई चाहिँ आज लगाउन मन लाग्यो। हजुरहरूले चाहिँ यतिकै मस्कारा लगाएर छोडिदियो भने चाहिँ मेरो चाहिँ खासै ल्यासेस लामो छैन, सो मलाई चाहिँ लगाउन मन लाग्यो। सो म लगाउँछु यो नेचुरल खालको ल्यासेस लगाउँदैछु है। ल्यासेस पनि लगाइसकेपछि चाहिँ हजुरहरूले वाटर लाइनमा चाहिँ ब्ल्याक कलरको आइलाइनर लगाइदिए पनि हुन्छ, और यस्तो न्युड कलरको लाइनर लगाए पनि हुन्छ है। वाइट चाहिँ अलि नलगाउनु, अलि ओभर देखिन्छ। सो यो न्युड कलरको लाइनर लगाउँदैछु। मैले चाहिँ यो वेट एन्ड वाइल्डको यो लाइनर हो, वेट एन्ड वाइल्डको कोल आइलाइनर पेन्सिल भन्ने हो, अलि न्युड कलरमा छ है। यो लगायो भने चाहिँ अलिकति आँखा चाहिँ अलि ओपन भएको अलिक ठुलो जस्तो देखिन्छ क्या ब्ल्याकले भन्दाखेरि। आई कम्प्लिट भइसकेपछि चाहिँ ब्राउन्जर लिन्छु है। ब्राउन्जर चाहिँ मैले फिजिकन फर्मुलाको बटर ब्राउन्जर युज गर्दैछु। मलाई चाहिँ एभ्रिडे मेकअप लुक गर्दाखेरि चाहिँ कन्टुर हेभी कन्टुरहरू गरेको मन पर्दैन। सो फेसमा चाहिँ हल्का कलर अनि वार्मथ एड गर्नको लागि चाहिँ यो ब्राउन्जर लिएर लगाउँछु है। ब्राउन्जर पछि चाहिँ अब म मेरो फेसमा ब्लस एड गर्छु। अनि ब्लस चाहिँ म आज यो एसेन्सको द ब्लस भन्ने ब्लस युज गर्दैछु। यसको चाहिँ सेड हो 60 बिमिङ है।
यसलाई लिन्छु मजाले अनि यहाँनिर लगाउँछु है यसरी अपवर्ड डिरेक्सनमा लगाउँछु अनि हल्का यहाँ नोजमा पनि एड गर्छु ब्लस पनि भइसकेपछि फेसमा हल्का ग्लो एड गर्नको लागि चाहिँ यो फेन्टी ब्युटीको हाइलाइटर लगाउँदैछु है यसको चाहिँ सेड हो हस्लो बेबी है एकदमै लाइटली लिएर चाहिँ मेरो फेसमा भएको अब हाइएस्ट पोइन्टहरुमा लगाउँछु है धेरै बिमिङ पर्दैन हल्का मात्रै लगाउँछु यहाँ भयो अनि यहाँ हल्का माथि अनि यहाँ नोजको टिपमा पनि हल्का हातले लगाउँछु है अब यही हाइलाइटरले चाहिँ म मेरो इनर कर्नर पनि हाइलाइट गरिहाल्छु है पुरै फेस कम्प्लिट भइसकेपछि चाहिँ म मेरो लिप्समा चाहिँ यो गोल्डन रोजको यो मिनी लिक्विड लिपस्टिक लगाउँदैछु यसको ठुलो साइजमा पनि पाउनुहुन्छ अब यसको एक्ज्याक्ट सेड चाहिँ मलाई थाहा भएन यो चाहिँ हल्का हुन्छ नि रोज हल्का पिङ्क एड भएको न्यूड छ है नेचुरल एभ्रिडे लुकमा चाहिँ हजुरहरूले हेभी लिपस्टिकहरू लगाउनु डार्क लिपस्टिक लगाउनु भन्दा नि नेचुरल खालको लिपस्टिक लगाउँदा राम्रो देख्छ है सो म यो लगाउँछु लिपस्टिक पनि भइसकेपछि चाहिँ फाइनली अब फेसलाई सेट गर्नको लागि चाहिँ यो वेट एन्ड वाइल्डको नेचुरल फिनिस भन्ने सेटिङ स्प्रे लिएर सेट गर्छ है नेचुरल एभ्रिडे मेकअप लुक चाहिँ मेरो चाहिँ यही हो है मलाई चाहिँ यस्तै लुक मनपर्छ अलि नेचुरल धेरै हेभी नभएको अनि यो पनि धेरै भयो कहिलेकाहीँ त म यति पनि गर्दिनँ है यो ल्यासेसहरू केही पनि एड गर्दिनँ हल्का कन्सिलर लगाएर जता जता डार्कनेस छ त्यसलाई हाइड गर्छु अनि पाउडरले सेट गरिदिन्छु त्यति हो है Okay, thank you for watching this video. I really hope you enjoyed this video. If you did, please give this video a big thumbs up and subscribe to my channel. Bye bye.